शासनिक रूप में राज्य को पुनः संरचना गर्यौं। तल्लो भन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ, तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ। राजनीतिक रूपमा जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र हामीले प्राप्त गरेका छौँ, तर गणतन्त्रको वास्तविक अर्थ बुझ्न र त्यसलाई अनुभूत गर्न बाँकी नै छ जस्तो मलाई लाग्छ। गणतन्त्र भनेको शासनमा व्यक्तिको परिवर्तन मात्र होइन, यो त जनताको राजकीय शक्तिको प्रवाहमा सामेल हुन पाउने अधिकार हो। यो त संस्कार, संस्कृति, आनी बानी र व्यवहार मात्रै होइन, आचरणमा परिवर्तन पनि हो भनेर हामीले बुझ्न बाँकी छ। लोकतान्त्रिक निर्वाचनका माध्यमबाट जनप्रतिनिधि छनौट भई अहिले संविधान त तिनै तहका सरकारहरू बनेका छन्। यी निश्चय नै हाम्रा लागि धेरै ठुला र ऐतिहासिक उपलब्धि हुन्। यिनै उपलब्धिकाहरूका जगमा हाम्रो भविष्यको सुखद यात्रा प्रारम्भ भएको छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो देशलाई नेपाली मौलिकता सहितको एक विशिष्ट र विश्वको उन्नत राष्ट्र बनाउने प्रचुर सम्भावना हाम्रो अगाडि छ। यो निकै महत्त्वपूर्ण अवसर हो, तर हामीले आफ्नो आचरण र चरित्रमा व्यापक सुधार गरेर लोकतान्त्रिक संस्कारको जग बसालेर कुशलतापूर्वक मेहनत गरेमा मात्र त्यो सम्भव छ। जनआन्दोलनका उपलब्धिहरूमाथि फेरि कहीँ कतैबाट कमजोर बनाउने काम नहोस् भन्नेमा हामी सचेत हुनैपर्छ। जनअनुमोदित संविधान सभाबाट निर्माण भएको लोकतान्त्रिक संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम कतैबाट हुन नपाओस् भन्नेमा पनि हामी चनाखो हुनैपर्छ। यस्तो अवस्था किन र कसरी आउन सक्छ, यो प्रश्नमा हामी सबै जिम्मेवार हुनु आवश्यक ठान्छौँ। कतै हाम्रा कमजोरीलाई व्यवस्थाका कमजोरी भनेर लोकतन्त्रको आदर्शलाई अपव्याख्या गर्ने काम त भइरहेको छैन। मलाई लाग्छ यसो हुनुमा निश्चय नै अनेक कारण छन्, तर हाम्रा कमजोरी पनि त्यसका कारण हुन्। अत त्यसलाई हाम्रो राजनीतिक निष्ठाले जित्नुपर्छ र लोकतन्त्रको पवित्रतालाई स्थापित गर्दै यसलाई अझ परिणाममुखी बनाउन आवश्यक छ। हाम्रो सुखद भविष्य प्राप्त गर्न हामीले राजनीतिक उपलब्धिहरूलाई जोगाउँदै र संविधानको रक्षा गर्दै अगाडि जानुको विकल्प छैन। हिमाल पहाड तराईको अनुपम भौगोलिक संरचनाको हाम्रो बहुजाति, बहुभाषी, बहुसंस्कृति र विभिन्न सम्प्रदायलाई हाम्रो संविधानले सम्मान संरक्षण प्रदान गरेको छ, समान संरक्षण प्रदान गरेको छ। यस्तो अवस्थामा नेपालीहरू बीच रहेको आपसी सद्भाव र भ्रातृत्व र सहअस्तित्वमा आँच आउने काम कोही कसैबाट हुने छैन भन्ने मेरो विश्वास छ। हाम्रो संस्कृति र प्रकृतिले हामीलाई देशमा रोजगारी र आम्दानी दिने असीमित सम्भावनाको ढोका खोलेको छ। सबै किसिमका व्यथितिलाई अन्त्य गर्दै सुशासनको माध्यमबाट हाम्रो जलस्रोत र ऊर्जा शक्तिको मात्र उचित व्यवस्थापन गर्न सके नेपाल दुनियाँको समुन्नत राष्ट्रको कोटीमा पुग्ने सम्भावना अगाडि देखा परेको छ। सुशासन नै हाम्रो अमन चयन, विकास र समृद्धिको आधार भएकाले उल्लेखित सबै क्षेत्रमा सुधारको आवश्यकता छ।